त पूर्ण रूपमा वर्तमान सरकारको सहमत सहमत गरेर गाइएको भइहालेको छ होइन यो विषयमा अगाडि बढ्दाखेरि कस्तो र कसरी विषयमा अगाडि बढ्दाखेरि म यहाँहरूलाई सुरुमा बताइदिउँ कि म पत्रकार हुँ पत्रकारको सन्दर्भमा मैले आफूले बुझेको कुरा यहाँहरू सामु राख्ने चाहिँ नि अर्थतन्त्रको कुरा होइन बरु कानुनमा अर्थविदहरू नै हुनुहुन्छ र नेपालको अर्थतन्त्र सम्हाल्नु भएका विशेष गरी दुईजना पूर्व अर्थमन्त्री नै हुनुहुन्छ तर मलाई लाग्छ अर्थतन्त्रको लागि जुन आधारशिला चाहिन्छ जो त्यो हो लोकतान्त्रिक साहित्य म त्यसको बारेमा कुरा गर्दछु किनभने त्यताबाट नै हामीले चाहिएको समृद्धि जसरी तपाईँले परिभाषित गर्नुहोस् विश्वजीले गरेको समेत यसैबाट नै सुरुवात हो आधारशिला त्यही नै हो जस्तो मलाई लाग्दछ यसैले म कस्तो र कसरी कुरा गर्दाखेरि आखिरमा भन्ने पर्दाखेरि राजनीतिक स्थायित्व तर कस्तो खालको राजनीतिक स्थायित्व लोकतान्त्रिक राजनीतिक स्थायित्वले नै हामीलाई अन्तर्गत समृद्धिको चाहिँ नि त्यो एउटा लक्ष्यमा पुर्याउँछ भन्ने बुझाइका साथ अगाडि बढ्छु त्यसरी बुझिहाल्नुभयो मैले स्थायित्व मात्रै भनिनँ लोकतान्त्रिक स्थायित्व भने त्योभन्दा अरू बाटो नेपालले छैन त्यसको बारेमा म थोरै भन्ने नै छु अब कस्तो र कसरी कस्तोको बारेमा धेरै कुरा पेस गरेर राख्नुपर्छ जस्तो मलाई लागेन किनभनेदेखि मुख्यत भौतिक जीवनस्तर लाइभलीहुड जीवनयापन उकास्ने योजना नै हुनुपर्छ आध्यात्मिक धार्मिक सुख शान्तिका कुराहरू त्यो एक एक नागरिक एक एक मानिसले आफूले सम्हाल्ने कुरा हो राज्य या समाज छाट्नेहरूको दायित्व भनेको आम जनमानसमा को भौतिक समृद्धिको स्तर उचाल्ने हो बाँकी धर्म कर्म सुख शान्ति कुरा उसले गरोस् त्यसैले त्यसमा मेरो मन कमजोरी मेरो मनमा चाहिँ नि कुनै दोराल छैन त्यति भन्नलाई त्यसैले कस्तो भन्ने जवाब मैले यहाँसँग पेस गरिहालेँ ऐतिहासिक कालदेखि नै यो भौतिक सम्पत्ति भौतिक समृद्धि भौतिक हिसाबले राम्रो जीवनयापन गर्न दिलाउन सक्ने क्षमता यो हाम्रो चार किल्लाभित्रको यो मुलुकमा छ अन्य धेरै मुलुक छन् जहाँ चाहिँ त समृद्धिको लागि चाहिने रिसोर्सहरू नै छैनन् नेपालमा त छ तर किन त दुई शताब्दी बढी भइसकेको नेपालका नागरिकहरू चाहिँ नि विदेशी र बाध्य छन् लाहौर जान्थे लाहौर मात्र होइन लाहौर अन्त पर गएर चाहिँ नि वजिरिस्तानको लडाइँमा मर्थे पठानहरूसँग लड्दाखेरि महाराज रणजित सिंह पन्जाबको महाराज रणजित सिंहको लागि माथि पन्जाबको उत्तरी पन्जाबमा मर्ने पनि नेपाली अहिले पनि जम्मू एन्ड कश्मीरको युद्ध मैदानमा मर्नुपर्ने नेपाली किन खाडी किन पुग्नुपर्ने भारतको कुना काप्चा किन पुग्नुपर्ने मलेसिया किन ताक्नुपर्ने जबकि हाम्रो समृद्धिको सम्भावना पर्याप्त छ र नेपाली जनताले आजसम्म कसरी चाहिँ नि दुःख भोग्नु परेको छ भन्नको लागि यो दोहोऱ्याइरहनु पर्ने कुरा पनि होइन तर एउटै किताबले मलाई छोएको आजभन्दा 35 वर्ष 40 वर्ष अगाडि लुडविग स्टेलरको द साइलेन्ट क्राई यसले बताउँछ कि कसरी राज्य विस्तारको क्रममा नेपाली नागरिक आम नागरिक चाहिँ गरिबीको चपेटामा पारियो र आजसम्म हाम्रो अवस्था धेरै फरक परेको छैन तसर्थ अब म कस्तो भयो कसरीमा जान्छु कसरी समृद्धितर्फ लाग्ने त भन्दाखेरि अहिले तपाईँलाई मैले अघि नै लोकतान्त्रिक स्थायित्वको मेरो आफ्नो धारणा त राखिहालेँ मेरो यो प्रस्तुतिलाई यदि मैले केही टाइटल दिन्थेँ भनेदेखि यहाँ दिएको टाइटल यो भयो मैले यसभित्र आफूले सब टाइटल राखेको छ नि आखिरमा परिणो पत्रकार सम्भाव्य र प्राप्ति समृद्धि सम्भाव्य र प्राप्ति त्यसमा छिर्नु अगाडि मेरो केही प्रिलिमिनरी मेरो भ्याल्युजहरू यहाँ सामु राख्नु मैले पर्दछ
ताकि यहाँलाई कुनै गलत फेमी नहोस् कि यो कहाँबाट आएर के बोलिरहेको छ. मेरो प्रिलिमिनरी नोट ए, नेपाली राजनीतिका माथि अत्यधिक गाली बर्साउने रुचि ममा छैन. किनभनेदेखि यो त सजिलो नोकरी ज्याएको भन्नु मात्रै हो, र वास्तवमा तपाईँ राजनीतिक सिपको कुरा खोज्नुहुन्छ भनेदेखि हाम्रो संविधान लेखनको बेलामा ओबामा अमेरिकाको प्रेसिडेन्ट थिए. मैले भनेको थिएँ कि हाम्रा राजनीतिकहरू ओबामाभन्दा बढी सिप छ. यस्तो विषम परिस्थितिमा खाडाले खाडा बिच अगाडि बढ्न समर्थ छ. त्यसैले मेरो बुझाइ कंसल र जाति जतातिर हुन्छ, तर यो सजिलो बाटो जुन हामी अपनाउने गर्छौँ, विशेष गरी समालोचक भइकन या नागरिक समाजका व्यक्ति भइकन त्यतातिर जानु जरुरी नै छैन. किनभनेदेखि यदि हामीले कसैले चाहिँ क्रिटिक गर्छ भनेदेखि पहिला यदि आफूले नागरिक समाज मान्छौँ भनेदेखि नागरिक समाजले नै क्रिटिक गर्नु होइन. बिपी कोइरालाले आफ्नो वृत्तान्तमा काठमाडौँको बौद्धिकको बारेमा के लेखा थियो त्यो पढेको छ. कहाँबाट चाहिँ नि राजनीतिको माथिको निगरानी नपुगेको कारण के रहेछ भन्ने कुरा चाहिँ नि त्यहाँ नै प्रश्न हुन्छ. ए बी, आजकल सामाजिक सञ्जालले विचार निर्माणको धेरै स्थान सम्पादकबाट ओभरटेक छ. यो छेडी कुरा हो जस्तो लाग्छ मलाई. यो साइक्लिक हो, संसारभरि नै सामाजिक सञ्जालले हामीले के गर्ने, कता हेर्ने, केमा हाँस्ने, केमा रिसाउने भनेर एउटा खालको क्राउड सोर्सिङबाट काम गरिरहेको छ. त्यो न हिलरी क्लिन्टनले बुझेका छन् न हामीले यहाँ बुझेका छौँ. एकदम नयाँ परिपाटी र प्रोटोकल बनिसकेका छैन. तर यति मात्रै म भनौँ कि हामी राजनीतिमा लागेका कोही छौँ या राजनीति विश्लेषण गर्ने कोही छौँ भनेदेखि सामाजिक सञ्जालले राजनीतिमा पारेको असर, त्यसले दिनानुदिन पानीको पोका जस्तो फुटिरहेछन् मानिसहरूको मस्तिष्कलाई अल्झाइरहेछ, तर कुनै एउटा प्राप्तितर्फ या चाहिँ कुनै एउटा गन्तव्यतिर लगिरहेको छैन. यो के हो, कस्तो हो, यो सबैतिरको कुरा पढेर हामीले नेपाली समाजलाई पनि सुसूचित गर्नुपर्छ, आफूलाई पनि सुसूचित गर्नुपर्छ. तर यति मात्रै म भनौँ कि अहिलेसम्म मैले निहाल्दाखेरि चाहिँ नि दक्षिण एसियामा होस् या विदेशमा एउटा खालको अहिलेसम्मलाई यो भोलिको दिनमा पूर्ण रूपमा नकारात्मक पनि छैन सामाजिक सञ्जालको अवस्था, तर र भोलिको दिनमा सक्रिय नै छ. हामी सतर्क भयौँ भनेदेखि अहिलेसम्मलाई सामाजिक सञ्जालले राजनीतिलाई कसरी असर पारिरहेछ भन्दाखेरि अहिले दक्षिण पन्थलाई अलिक बढी सहयोग आएको छ. सेन्ट्रिस्ट या लेफ्ट सेन्टरलाई चाहिँ नि सामाजिक सञ्जालको सञ्जालले चाहिँ नि र सञ्जालको प्रयोगले फाइदा गरिरहेको मैले पाएको छु. यसमा सतर्कताको आवश्यकता छ. यो पनि सबै कुरा लोकतान्त्रिक साहित्यको सन्दर्भमा नै म भन्दैछु. सी, वास्तविक मेरो बुझाइमा वास्तविक सामाजिक र राजनीतिक रूपान्तरणको मूल फुटेको अघि रविन्द्रजीले पनि भन्नुभयो, यो चाहिँ वास्तविक मूल फुटेको होइन, फुटाउँछु भने फुटेकै हो. 2046 साल हामीले 2046 सालको जनआन्दोलनलाई यो बिचको चाहिँ द्वन्द्वकाल र चाहिँ माओवादीले यो पनि मैले गरेँ ऊ पनि मैले गरेँ भनिरहँदा हामीहरू चाहिँ दिमाग सर्व लिएर चाहिँ नि फेरि विदेशीलाई चाहिँ उसलाई माओवादी भनेको रुचि लाग्यो भने उसले जसरी लेखिन्छ हामीले फेरि फर्केर आउँदैन कि हो त नि विदेशीले भनिदियो भने हामीले चाहिँ ओहो हो त नि भनेर आफ्नै इतिहास सही मूल्याङ्कन नगरे हुनाले आफै माथि अन्याय गरिरहेछ. 46 साल हो हाम्रो वास्तविक फर्क. 46 सालको जनआन्दोलन जसलाई जनआन्दोलन एक भन्यो त्यही फरक पर्दैन. त्यसले भन्दा अगाडि बढाएको ओपन सोसाइटी जे जता जसरी हामी जाउँ हामीलाई ओपन सोसाइटी या रिपब्लिक भने पनि कन्स्टिट्युसनल मोनार्की भने जे जति भने पनि हामीलाई ओपन सोसाइटीतर्फ लगेको 46 सालले हो र 47 सालको संविधानले हो. र हामीमध्ये कतिजनाले चाहिँ 47 सालको संविधानलाई चाहिँ विदा गर्दाखेरि फर्केर सलाम ठोक्यो मलाई थाहा छैन. मैले चाहिँ सलाम ठोकेको हो, कारण हामी जति बोलिरहेछौँ अहिले 2047 सालको संविधानले हो. र भोलिका दिनमा मैले अघि जुन भने लोकतान्त्रिक स्थायित्वको लागि त्यो लोकतान्त्रिक भन्ने शब्द ग्यारेन्टी गर्ने 47 सालको संविधानले हामीले दिएको शब्दावली हो. सिडी, सशस्त्र द्वन्द्वले मुलुकलाई मेरो आफ्नो आचरणमा
10 वर्ष द्वन्द्वकाल 10 वर्ष संक्रमणकाल यो चाहिँ नि अहिले विदेशीले भन्यो कि माओवादीले चाहिँ नि राजाको खिलाफमा गरेका अनि हामी पढेर हामीले पनि यो हो कि त भन्ने हामी तर वास्तवमा द्वन्द्वकाल विशेष गरी भनिने जनयुद्ध लोकतान्त्रिक राज्यको खिलाफमा थियो तसर्थ हामीले यो कुरा बुझ्नु पर्यो र यो पनि बुझ्नु पर्यो कि जति जति प्रगति आयो भनेर हामी सुन्छौँ वास्तवमा यो मेरो निजी बुझाइ हो वास्तवमा 20 वर्षको अन्तरालमा हाम्रो 15 वर्ष बस भएको छ हाम्रो सामाजिक र आर्थिक अग्रगमनको लागि 15 वर्ष बस भएको छ यो कुरा हामीले बुझ्नै पर्छ हामी अगाडि बढ्नको लागि समृद्धतर्फ किनभनेदेखि हामीले यसले के बुझाउँछ त बाल योद्धा अर्थतन्त्रको राज गाउँघरमा बेचैन राज्य कठोर भएर आउनु सेनाहरूको चाहिँ आत्मबल भत्तै बढेर जानु यावत कुराहरूले गर्दाखेरि हाम्रो लोकतान्त्रिक साहित्यलाई खल्ग लागेको छ भोलिको दिनमा हामीले विगत भर्खरकै विगत सम्झिनै आवश्यक छ अनि बेलेजेन्ट डिक्टेटरसिपको खोजी हामी छोड्दियौँ नेपाली जनताले पनि त्यो बाटोमा भइदिए त हुन्थ्यो नि भन्ने कुरा नगरौँ रविन्द्रजीले जुन कुरा भन्नु 18 वर्षको वीरेन्द्रकाल यदि कतै बेनेभोलेन्ट डिक्टेटरसिपको सम्भावना छ भनेदेखि त्यो हेरिडिटरी किङसिप आउँछ हेरिडिटरी किङसिप भनेको भुटानको जस्तो ब्रिटिसले थपना गरेको दुई तिन वंश अगाडिको दुई तिन 20-60-80 वर्ष अगाडिको राजा होइन नि त यो त नेपालको स्थापना कालदेखिको स्थापित राज संस्थाको एउटा राजा जसको चाहना राम्रै थियो होला सकेन नेपाल जस्तो मुलुक सानो मुलुक होइन संसारमा 47 ठुलो मुलुक बाई पपुलेसन त्यसरी यो त हामी त यो ग्लोबको ठुलो मुलुक मान्दै पर्छौँ यदि 220 मुलुक छन् भनेदेखि हामी 47 हौँ त्यसैले लेट अस किप द्याट इन माइन्ड कि हामीले चाहिँ नि यो यदि यस्तो मुलुक र यति कम्प्लेक्स मुलुक छ यसमा यति जर्जर समस्याहरू छन् त्यो सम्मान गर्दै चाहिँ नि कुनै पनि विद्यालयलाई डिक्टेट गर्न सक्दैन त्यो पनि हाम्रो राजनीतिक स्थायित्वको यात्रामा बेला बखतमा हामीलाई यदि कसैले आएर भन्ने चाहिँ त्यस्तो भइदिएको हुन्थ्यो एउटा लिपन यु अहिले भइ हुन्थ्यो भन्छु होइन अब लिपन यु मैले धेरै भन्ने गरेको छु यो फार्मेटीमा गएर सेल्फमा गएर टिक्ने एउटा बेलेबेला डिक्टेटर नेपालको लागि गरेर किन्ने सकिने अवस्था छैन त्यो चाहिँ नि त्यो त भाग्य पनि सुरु लाग्यो छिटो पनि हुँदैन भन्ने मेरो भन्ने पाइँदैन त देख्ने कुरा तसर्थ यो हाम्रो राजनीतिक यात्रालाई बिचौली गरिकन विचार निर्माणकर्ताले यदि कतै भन्छ भनेदेखि त्यो पनि बेलेबेला डिक्टेटरको माग त्यो माग चाहिँ नि नेपालको लागि फलमा पनि माग होइन हाम्रो सामाजिक पनौँ हाम्रो विविधता हाम्रो विशेष इतिहासले गर्दाखेरि त्यसपछि एफको इतिहासमा नेपालसँग सफ्ट पावर छ हामीलाई अलिकति चिन्ता लाग्छ नेपाल के पो हुन आँट्यो बिग्रिन आँट्यो भनेर त्यो बिग्रिने सन्दर्भमा हामी एक कारणले हाम्रो अलिकति मनमा चाहिँ नि अलिकति चिन्ता जागेको कारण चाहिँ नि नेपालसँग भएको सफ्ट पावर आफूले पनि नबुझ्नु र सही परिचालन पनि गर्न नसक्नु हो त्यसैले लेट अस किप द्याट इन माइन्ड अनि समय मैले यतातिर धेरै लागे हुनाले म छोटकरीमा मेरो प्रिलिमिनरी पोइन्ट भन्छु अनि मेन पोइन्टमा छिर्छु यो हरेक एफइएफजी यो हरेक 9 महिनातिर हामीलाई कसको लाग्दछ यो सरकारको गहिरो पनि हुन्थ्यो भनेर कुनै पनि भएन किनभनेदेखि हामीलाई 10 वर्ष यता चाहिँ नि सङ्क्रमणकालमा सरकार चाहिँ फेरिने चाहिँ नि अवस्था हाम्रो एउटा जेनेटिक प्रोग्रामिङ भइसक्यो त्यसैले हामीले के गर्नु पऱ्यो भनेदेखि क्रिटिक गर्ने बेस बनाउने राजनीति गर्ने भने अर्को निर्वाचनलाई तयारी गर्ने सरकारले यसपालि बिगार्यो भनेदेखि त हाम्रो जिम्मा त निर्वाचन लोकतान्त्रिक हुनुपर्छ खुला हुनुपर्छ प्रतिस्पर्धी हुनुपर्छ भने त्यतातिर ध्यान दिने हो पऱ्यो र त्यसपछि चाहिँ ठाउँ गराउँदा हिँड्ने हो कतै चाहिँ त अब के बिग्रिहाल्दा किन यो चाहिँ फेरि के भने हाम्रो अलिअलि चाहिँ नि कुसमुस अलिकति अङ्ग्रेजीबाट द 7 इयर इच भन्ने छ एउटा फिल्म यहाँ नेपालमा चाहिँ नि द 9 मन्थ इच छ 9 महिना हुन थाल्यो नि चिलाउनु थाल्छ नि सरकारले पनि देखि पनि हाम्रो बारी खुसी त्यतातिरबाट चाहिँ मलाई लाग्छ अलिकति फेरि यो सरकारको प्रतिरक्षा गरेर नठानु होला यो चाहिँ नि इचबाट चाहिँ हामी मुक्त हुनुपर्छ तुलनात्मक हिसाबले नेपाललाई हेर्नुपर्छ फेरि पनि लोकतान्त्रिक रहने आफ्नो हाम्रो भएको लोकतन्त्रले चाहिँ हामीले केही हदसम्म चाहिँ नि
राम्रै भइरहेछ पनि थाहा पऱ्यो नि त सबै कुरा बिग्रियो भने त छँदैछ नि नोकरी ज्याएको माहौलमा बिग्रियो भन्ने कुरा सबै कुरो छ तर हामीले बिग्रिसक्यो कि छैनहरूलाई तुलना छ आफ्नो सन्दर्भ सपार्नुपर्छ तर अरू मुलुकलाई हेरेर ए हामी त्यहाँ त पुगिसकेका छैनौँ नि त्यसो त्यता त हामी जानु भएन नि होला उदाहरण अहिले यो संसारमा को छन् संयुक्त राज्य अमेरिकामा डोनाल्ड छन् होइन बेलायतमा बोरिस छन् भारतमा नरेन्द्र दामोदर दास तपाईँ विचार गर्नुहोस् त्यताबाट उहाँहरूको राजनीति उहाँहरूको राजनीतिक लगाव र उहाँहरूको नै लोकतन्त्रप्रतिको लगाव आफै मूल्याङ्कन गर्नुहोस् र नेपाल कहिलेको लागि कहाँ छौँ हाम्रा एकजना नेता होइन नेतागण विशेष गरी गैर माओवादी नेतागणको विचार गर्नुहोस् मनमा किनभने माओवादी नेतागणले त रूपान्तरणको लागि समय अझै पनि दिनुपर्ने अवस्था देखिएको छ अब छिमेक मुख्य हो जस्ट टु ह्याभ अ लिटल बिट अफ सेल्फ कन्फिडेन्स अबाउट वे वी स्ट्यान्ड सो वी आर नट कम्प्लिटली पेसिमिस्टिक सिनिकल हुनु भएन क्रिटिकल हुनु पऱ्यो सिनिकल नहुनुको लागि भन्दाखेरि राम्रो सुनिँदैन नि त छिमेकको मुख्य हो नि त अहिले भारतमा लोकतन्त्रको अवस्था जबकि हामीले जहिले पनि भारततर्फ हेऱ्यौँ लोकतन्त्रको लागि एक दुई बङ्गलादेश भारतको मिडियाले बङ्गलादेशमा कति खतरा छ भन्ने नभने हुनाले हामी चाहिँ नि बङ्गलादेशको पत्रिका त पढ्दैनौँ र बङ्गलादेश पनि क्लोज समाज भइसक्यो त्यहाँ पढ्नु पाउँदैनौँ तपाईँ मैले भनेको कुरा तपाईँ सुन्नुहोस् बङ्गलादेश इज लाइक अ क्लोज पावर क्याम्प कुनै पनि बेला त्यहाँ चाहिँ नि मासिक अशान्ति आउन सक्ने सम्भावना छ किन भारतले पोसेर एउटा सरकारलाई राखेको छ त्यो सरकारले एक तन्त्रीय शासन बनाउनलाई शेख हसिनालाई छुट दिएको छ शेख हसिना चाहिँ नि अहिले मैले जुन एउटा लेखमा लेखेँ राइडिङ द टाइगर शेख हसिना चाहिँ नि बाघ चढिरहेछ त्यो बाघलाई उत्रियो भने आफै आफै आफ्नै ज्यान जान्छ ऊ उत्रिन पनि सक्दैन र झन् झन् कठोर राज्य श्रीलङ्का हेर्नुहोस् पाकिस्तानको दलले होइन भनौँ इन्डियाको कुरा मैले गरिहालेँ इन्डियाको भयावह स्थिति त्यो ठुलो मुलुक हो त्यहाँको लोकतन्त्रको अवस्था अनि श्रीलङ्कामा इस्टर सन्डे बम्बिङ त्यसले गर्दाखेरि भूमितिर हेर्दाखेरि हामीले के भन्नु पऱ्यो भने हाम्रो लागि अहिलेको लागि कुरा त नेपाललाई हामी खुला समाज राखिराख्नु नेपालको अरूको लागि उदाहरण हुन्छ नेपाल खुला समाज राख्नु भने नेपालको समृद्धिको लागि बाटो हो त्यति मात्र होइन नेपाल खुला समाज राख्नु भने अरूको लागि पनि एउटा आशको दियो हो यो कुरा सही हो म तपाईँलाई भन्छु म दिल्ली गएको एक महिना अगाडि त्यहाँका केही पत्रकारहरूले मलाई सोधे तिमीहरूले के गर्यो कसरी बचाउने हुनु अवस्था सोद्धाखेरि मैले भने नेपालको परिवेश अर्कै हो तिमीहरूको अर्कै हो त्यसैले मैले नेपालमा आउनुबाट तिमीहरू इन्डिया बचाउनु सक्दैनौ इन्डिया बचाउने आफ्नै तरिका होला बङ्गलादेशबाट दुईजना मुक्ति योद्धा भनेको मतलब लिबरेसन वर फाइटर्स जसले बङ्गलादेशै बनाए उनीहरू यहाँ आइपुगेको त हप्ता तिमीहरूले मलाई बचाइरहेको छौ हाम्रो त सिद्धि त्यसैले हाम्रो जिम्मा के रह्यो नेपालको समृद्धिको लागि हाम्रो लोकतन्त्र बचाइराख्नुपर्छ सुन्दाखेरि सजिलो यसले कति नै नयाँ कुरा बोलेको होला भन्नु होला तपाईँले मेरो नयाँ कुरा भन्ने छँदैछ मैले सिकेँ अरूबाट हो र मैले प्रत्याएको हुनाले म यहाँ सामु राख्दैछु कि तुलनात्मक रूपमा हामी ठिक छौँ हाम्रो लागि यो खुला समाज हामी यदि कुनै एउटा बिडो समाउनु पर्ने पनि खुला समाज सायद सालीदेखिको खुला समाजको बिडो समाउने हो त्यो हुने बित्तिकै नेपालको आफ्नो समृद्धि सुनिश्चित ढिलो चाँडो नभनौँ चाँडो र अरू देशहरूको लागि पनि नेपाल अहिले नै एक खालको बिकन बन्ने सम्भावना रहिसक्यो जबकि हामी एकदम अन्तर्मुखी भएर अन्तर हेरिरहेकै छैनौँ अब सम्भाव्य मैले भनिहालेँ यहाँलाई सम्भाव्य मेरो आदर्श समयबाट सम्भाव्य र के पो भन्दाखेरि प्राप्ति सम्भाव्यको सम्बन्ध इतिहास भूगोल दुवैले नेपाललाई अत्यन्त राम्रो सम्भाव्यता पोटेन्सियल दिइरहेको छ धेरै यसमा हामीले छलफल गर्नु पनि परेन इतिहासको कुरा गर्दाखेरि यो सार्वभौम दक्षिण एसियामा यो साइजको र सार्वभौम मुलुक बन्न पाउनु हाम्रो अहोभाग्य हो यो हामीलाई इतिहासले दिएको हो तर यसलाई प्रयोग गर्नुपर्छ हामीले समृद्धिको लागि त्यो चाहिँ हामीले गर्न चुकेका छौँ अहिलेसम्म
र हामी म किन भन्छु भने गत 20-30-40 वर्ष जसले मुलुक खाके उनीहरूमाथि पनि यो अभिभावन र जवाफदेही तोकरिन्छ किनभनेदेखि नेपाल संयुक्ततिर जाने भनेको सात साल पछि हो सात साल पछि भनेपछि त्यसपछि पञ्चायतकाल पछि हो पञ्चायतकालमा अनरिप्रेजेन्टेटिभ गभर्मेन्टले अघि रविन्द्रजीले गरे जस्तो दिलाउनै सकेन संयुक्ति भनेपछि अहिलेको हाम्रो चाहिँ 46 साल पछिकोले पनि के गर्न सक्यो भन्ने सन्दर्भमा हामी यो हेर्नुपर्छ सो इतिहासले हामीलाई के कुरा दियो त भन्दाखेरि दुई तिनवटा कुरा दियो एउटा चाहिँ नि भूगोल दियो त्यो सजिलो हो भूगोललाई सार्वभौम बनाइदियो त्यो सार्वभौम भूगोल भने के हामीले आफ्नो मिस्टेक आफै गर्न पाउँछौँ गल्ती गरेर गल्ती सच्याउन पाउँछौँ नेपाल जस्ता अर्को एउटा क्षेत्र हेर्नुहोस् न दक्षिण एसिया सिन्धुलाई हेर्नुहोस् बलुचिस्तानलाई हेर्नुहोस् तमिलनाडुलाई हेर्नुहोस् आसामलाई हेर्नुहोस् नेपाल जस्तै साइज हो हाम्रो र उहाँको फरक के किन जनसङ्ख्या त एउटै हो नि त्यसैले ओजनको हिसाबले त एउटै हुनुपर्ने हो नि त मानवीय ओजन त एउटै हो नि त तर आसामले कहिले गर्न सक्दैन जुन कुरा हामी गर्न सक्छौँ उदाहरण गरिदिन्छु 46 सालपछि हामीलाई लाग्यो कि नेपालमा रेडियो अहिले रेडियोको चाहिँ एकदम रेभोल्युसन ल्याउनुपर्छ भने हामी लागि पऱ्यौँ चार वर्ष लाग्यो भारतरत्न कोइराला हेमबहादुर विष्ट म सम्झिन्छु राजेन्द्र दाहाल इत्यादिको नेतृत्वमा अन्तर्गत नेपालको जुन खालको रेडियो एफएम रेडियो नेटवर्क नेपालमा भयो त्यो तपाईँ दक्षिण एसियामा कहिले पाउनुहुन्न त्यसमा विशेष गरी न्युज एन्ड करेन्ट एफेयर्स रेडियो स्टेसनले आफैले प्रसारण गर्न पाउने आफ्नै निगरानीमा आफ्नै अगुवाईमा यो कुरा साउथ एसियाभरि कहिले थिएन यसको अर्थ के त भन्दाखेरि ए नेपालमा सम्भव रहेछ लागि परेन भने सम्भव रहेछ भन्ने प्रमाण भयो दिगो हिसाबले लाग्नु पऱ्यो सो मैले सार्वभौमिकताको कुरा त्यही भने आसाममा कोही गयो भनेदेखि या उत्तर प्रदेशमा जानुहोस् या तपाईँ झारखण्डमा जानुहोस् कसैले यो एक्टिभिजम पनि सुरु गर्दैन क्रियाशीलता पनि लाग्दैन रेडियो स्पिक गर्नु भनेर किन ठुलो भारतको चाहिँ नि नयाँ दिल्लीको चापपट्टि पढेको छ नेपालमा डेफो हाम्रो राज्यको पनि एजेन्सी छ एजेन्सी भन्नाले क्रियाशील हुने सम्भावना लागिपऱ्यो भनेदेखि नेपालमा मलाई लाग्छ कहिलेकाहीँ हामी यति जागरुक भएर सामाजिक कुरामा पोलिटिकल कुरामा कुरा गर्छौँ नि त्यो अक्सर तपाईँ इन्डियामा पाउनुहुन्न पाकिस्तानमा पाउनुहुन्न यहाँ किनभने यहाँ चाहिँ नि रूपान्तरणको सम्भावना जति नै हाम्रो हातमा नपरेको छ भन्ने कन्भिक्सन नेपाली पब्लिकमा छ र नेपाली पब्लिक एउटा नेपाली राज्यको एजेन्सी छ एउटा नेपाली जनमानसको एजेन्सी छ नेपाली जनमानसको एजेन्सी म यहाँले बताउँ कस्तो हो द्वन्द्वकालभन्दा अगाडि पञ्चायतकाल इत्यादि कुरा गरौँ आजको कुरा गरौँ नेपाली जनताले दुईवटा कुरा गरिसक्यो सम्भव आफैले गरिसक्यो एउटा कुरा 46 सालमा एउटा निरङ्कुश राजतन्त्र ढाल्न त्यो नेपाली जनताले ढालेको हो जसमा चाहिँ नि त्यसको चाहिँ नेपाली जनताको प्रतिनिधित्व राजनीतिक पार्टीहरूले गरे त्यसको अर्थ नेपाली जनताको एजेन्सी फर डोमेस्टिक पोलिटिक्समा नेपाली जनताले मार्गनिर्देशन गर्न सक्दा रहेछ भोलिका दिनमा यदि रेल पटेरीबाट बाहिर गयो भनेदेखि नेपाली जनता फेरि झाँक्नेछ त्यो मेरो लागि चिन्ताको विषय नै छैन नम्बर एक त्यो चाहिँ नि इन्टर्नल पोलिटिक्स इन्टर्नल राज्य सत्ताको सन्दर्भ तर नाटाबन्दीको बेलामा नेपाली जनताले के देखाइदिए पाँच पाँच महिना भारतले लगाएको नाटाबन्दीको सामना गरेर देखाइदियो भारतलाई कि भन्नेवाला छैन त्यसको सहयोग अनि राजनीतिक दलहरू त्यसमा पक्कै पनि रोल थियो तर नेपाली जनताको बिचो थियो सबैभन्दा पहिला त्यसले मैले के देखाएको छु नेपाली पब्लिकको एजेन्सी सेन्स अफ एजेन्सी इज बोथ इन डोमेस्टिक पोलिटिक्स एन्ड इन्टरनेसनल जियो पोलिटिक्स थोरै देशहरूमा यस्तो सम्भावना रहन्छ र यसले हामीलाई चाहिँ नि त्यही समृद्धिको बाटोमा जानलाई डेमोक्रेटिक भ्यालुजलाई प्रोटेक्ट गरेर राख्नलाई चाहिँ नि हामीलाई आँखा जागर दिन्छ इतिहास कुरा म त्योभन्दा बढी गर्दिनँ भूगोल भनेको मैले भूगोलको सन्दर्भ धेरै कुरा गर्दै पर्दैन भूगोलको सबरेन्टी त मैले अहिले पोलिटिक्सको कुरा गर्दै भनिहालेँ तर जुन खालको इन्क्लाइन छ हाम्रो मुख त्यो इन्क्लाइन भनेको मात्र हिमालयबाट तराईसम्म र स्नोमेल्ट र वर्षाको पानी हरेपछि चाहिँ त त्यसले हामीलाई जुन खालको सम्भावना हाइड्रो पावरको लागि दिन्छ
त्यसको लागि मैले यो अति विशेष जोडले किन ल्याए भने हामी अहिले संहार उभिएका छौँ. वेयर एट द लिप अफ ग्रेट चेन्ज. डेढ दुई वर्षभित्र नेपालमा अहिलेसम्म हामी भारतबाट निर्यात आयात गरेको डर्टी कोल जलाएर 36 करोडवटा बिजुली जलाएको तर डेढ दुई वर्षपछि हाम्रो वी विल बी सेल्फ सफिसियन्ट इन इलेक्ट्रिसिटी. यसको लागि यो सरकारलाई धन्यवाद दिए पनि हुन्छ. योभन्दा अगाडिका 3-4-5 वटा सरकारलाई पनि धन्यवाद दिन पर्छ यो ठाउँमा पुग्दालाई. र त्यहाँदेखि हाम्रो इकोनोमीमा चेन्ज आउँछ. हाम्रो डिजल इम्पोर्ट रोकिन्छ. हाम्रो क्लिन एनर्जीतर्फ हामी जान्छौँ. र हामी संसारसम्म कोस्टा रिका जस्तो हामी यदि बाँकी हाम्रो अरू समस्याहरू सल्भ गर्न सक्यो भने हामी चाहिँ नि संसारसम्म जसरी कोस्टा रिका रिसोर्स धेरै कम भएको पुग्छ छ त्यही पनि उसले धेरै कुराको लागि नमुनामूलक भएर दिन सकिन्छ. नेपालले पनि त्यस्तो हुन सक्दछ. त्यसैले भूगोलले हामीलाई जुन टुरिज्मको ठाउँ दिएको छ, टुरिज्मको सम्भावना, हाम्रो प्लेसमेन्ट, चिन र इन्डिया बिचको प्लेसमेन्ट, हाम्रो चाहिँ हाइड्रो पावरको लागि सम्भावना, यावत कुराहरूमा हामी थाहौँ कि हामी भाग्यमानी. चाइना र इन्डियाको कुरा गर्दाखेरि नि नाकाबन्दी पश्चात जसरी उत्तरतर्फ हाम्रो ओपनिङ भयो त्यसरी हामी एउटा कुरा के बुझ्यौँ भनेदेखि यङ हस्बेन्ड मिसन 1904 पछि जब लासा हमला गर्यो बेलायतीहरूले त्यसपछि नेपालको उत्तरसँगको चाहिँ नि आर्थिक सम्बन्ध टुटेको हो. हामी त्यसरी यसलाई के भने नयाँ कुरा होइन, यो इतिहासलाई चाहिँ हामी त्यो पुनर्मिलाएको हो कि उत्तरसँग पनि हाम्रो लिङ्क भयो. त्यसैले हाम्रो भूगोल भनेको खालि हाम्रो डाँडा काँडा तराई मैदान र चाहिँ नि हराभरा वन जङ्गल इत्यादि होइन, हाम्रो प्लेसमेन्टलाई पनि भूगोल भन्नुपर्छ. हामी कहाँ छौँ र त्यसको हामीलाई फाइदा के. अब भयो मेरो लास्ट सेक्सन प्राप्ति सम्भाव्य मैले भनिहालेँ. प्राप्तिको सन्दर्भमा कसरी गर्ने प्राप्ति भन्दाखेरि त्यो हामी कहाँ हामी हासिल गर्ने कसरी भन्दाखेरि स्टेबल डेमोक्रेसी अघि मैले भने अब त्यसलाई म अलिकति विस्तारमा यहाँहरूसँग पेस गर्छु. डेमोक्रेटिक स्टेबिलिटीलाई को लागि हामीले के चाहियो. ए हामीलाई चाहियो गुड गभर्नेन्स. यो गुड गभर्नेन्स भनेको सुशासन. वर्तमान सरकारको 18 महिना भइसक्दाखेरि यसले सुशासनको अनुभूति दिन सकिरहेको छैन. धेरै कारण छन् होला तर कतिपय कुरामा हामी देख्छौँ या त लापरवाही हो या त नियत. जस्तै विधेयकहरूको सन्दर्भमा मानव अधिकार आयोगको विधेयक, मिडिया विधेयक या भनौँ गुठी विधेयक, यसरी गर्दाखेरि चाहिँ नि हाम्रो यदि हाम्रो लोकतान्त्रिक स्थायित्वलाई चाहिँ हामीले जमाएर ठाउँमा राख्यौँ भने अहिलेकै सरकारले किन यसको अरू 3 वर्ष बढी जानु नै छ यसले सुशासनतर्फ ध्यान तत्कालै दिनु पर्यो. एक दुई सुशासन दिलाउन सङ्घीय सरकारले मात्रै आवश्यकता कुरा रहेन किनभनेदेखि हाम्रो संविधान हाम्रो सङ्घीय संविधान अन्तर्गत हाम्रो 3 त त्रिभुवनमा बाँडिएको छ सरकारहरू. भूभनै भन्नुपर्छ किनकि यो 3 तह भन्न मेरो बुझाइमा मिल्दैन. 3 realms अमेरिका भन्ने भन्दै REALMS 3 तह 3 भुवन के त भन्दाखेरि भन्ने भने दोहोऱ्याउनु पर्ने स्थानीय प्रान्तीय र सङ्घीय. मलाई लाग्दछ अहिलेको चाहिँ हाम्रो धेरै बाटो बिराउनुको कारण चाहिँ कन्फ्युजन छ. त्यो संविधानको मर्म अनुसार धेरै कुरा हुन सकेको छैन र संविधान बुझ्न पनि हामी बाँकी छ. हामीले के पत्ता लगायौँ भनेदेखि संविधान लेख्ने मानिसहरूले पनि संविधान पढाइ रहेको छ कतिखेर च्याप च्याप थाप लगाएर चाहिँ पढाइ गरेको छ. तसर्थ हामी आफैले र संविधान लेखकर्ता स्वयंले पनि संविधान पढिकन त्यस अन्तर्गत अगाडि बढ्ने हो भनेदेखि त्यो 3 तहमा जुन गएको छ त्यो घन्टी बजेर लागेको हो त्यो भने 3 मिनटभित्र हामी जानु परेन सकिएन. सक्षम प्रतिपक्षी बिना यो राजनीतिक साहित्य आउँदैन. सक्षम प्रतिपक्षी हुन नसकेको कुरा अहिलेको लागि विशेष गरी नेपाली कङ्ग्रेस यो रियालिटी हो. यहाँ समस्या छ सत्तारूढ पार्टीभित्रको पूर्व एमाले र पूर्व माओवादी बिचको रस्साकसी यो पुरै मुलुकको भविष्य निर्धारण गर्ने कता जान्छ त्यसै निर्धारण गर्नेवाला छ. त्यसैले यो
जब जब माथिको चाहिँ नि जुन बहस भइरहेछ यो जब जब माथिको बहस यो नेकपा भित्रको मात्रै कुरा होइन कि यो त तपाईँ हामी र पुरा आम जनतालाई सरकारको विषय हो किनभनेदेखि जब जब माथिको बहसले नेपालको सबैभन्दा ठुलो पार्टी लोकतान्त्रिक रहन्छ कि रहँदैन भन्ने कुरा हो त्यसैले एकदम महत्त्वपूर्ण कुरा भयो शान्ति प्रक्रिया यो हामी लोकतान्त्रिक साहित्यको कुरा गर्छौँ भनेदेखि यो शान्ति प्रक्रिया तपाईँ हामी अक्सर यसलाई चाहिँ लोकतान्त्रिक साहित्यसँग जोड्दैनौँ तर जोड्नै पर्छ किनभनेदेखि द्वन्द्वकालको जवाफ द्वन्द्वकालको ज्यादा बलात्कार गैर न्यायिक हत्या बेपत्ता इत्यादिको चाहिँ नि अपहरणको तपाईँको जवाबदेही त भयो भने भोलि यो फेरि र बाल योद्धा प्रयोग यी सबैले तपाईँले चाहिँ नि जवाबदेही त खोज्नु भएन भनेदेखि यो फेरि भोलि बल्झिनेवाला छ त्यसैले हामी समृद्धिको कुरा गर्दाखेरि कसैले तपाईँलाई भन्ला कि शान्ति प्रक्रियाको कुरा कहाँबाट आयो आउँछ डाइरेक्टली आउँछ मेरो लागि त त्यो त एउटै लागि हो शान्ति प्रक्रिया भनौँ र सङ्क्रमणकालीन न्याय भनौँ र नेपालको समृद्धिको यात्रा गाँसिएको छ बाह्य हस्तक्षेपतर्फ हामी एकदमै जागरुक हुनुपर्छ किन हाम्रो लोकतन्त्रको र लोकतान्त्रिक साहित्य जसले हामीलाई समृद्धि दिलाउँछ गत दशक दुई दशक जस्तो चाहिँ बाह्य हस्तक्षेप भयो भने हामी त्यहाँ कहिले पनि पुग्दैनौँ उदाहरण दिन सक्छौँ म तपाईँलाई त्यो बेला मैले केही पनि भन्दिनँ नेपालको चाहिँ नि सबैभन्दा भ्रष्टाचारको नायकीलाई लिएर चाहिँ तपाईँले अख्तियारको प्रमुख बनाउनु हो र त्यो कसरी बनाउनु भन्दाखेरि राष्ट्रपतिदेखि सबै नेताहरूको मुखमा के छ बाध्यता किन बनाउनु पर्यो त्यस्तो मान्छेलाई बाध्यता हिजो बेलुकासम्म त गर्दिनँ भन्नुहुन्थ्यो अहिले बिहान आठ बजे किन चाहिँ फेरि चाहिँ शपथ ग्रहण बाध्यता यो बाध्यता भन्ने शब्द नेपाली भाषाबाट यो सन्दर्भमा मेटाइनु पर्छ मलाई लाग्छ अब मेरो तिन मिनट सक्छु सशस्त्र विद्रोहको विरोध गर्नुपर्छ अहिले पनि नेपालका विशेष गरी काठमाडौँ उपत्यकाका मैले जसलाई उग्र प्रगतिशील भन्न रुचाउँछु प्रगतिशील त तपाईँ हामी हो उग्र प्रगतिशीलहरूले भन्ने कुरा के भनेदेखि माओवादीको उठानमा पनि यो त गरिबीको उपज हो त्यस्तो सजिलो हल्का फुल्का कुरा गरेर सबैलाई चाहिँ नि गुमराहमा राखेर चाहिँ नि माओवादी एक दिनभन्दा पछि दोस्रो दिन बलियो हुँदै गएको हो आज पनि हामीले यदि विप्लवको क्रियाकलापलाई बौद्धिक हिसाबले च्यालेन्ज दिएनौँ भनेदेखि हामी फेरि त्यही ठाउँ पुग्छौँ त्यसैले त्यतातिर चाहिँ नि सशस्त्र विद्रोहको खिलाफमा हाम्रो प्रिन्सिपल अडान चाहिन्छ समृद्धिको लागि अब लोकतन्त्रको लागि पनि नभन्नु समृद्धिको लागि सेनालाई सैनिक कार्यमा लगाउनुपर्छ अहिले जसरी क्रिपिङ एन्ट्री अफ द नेपाली आर्मी इन्टु सिभिलियन लाइफ भइरहेको छ यो खतरापूर्ण छ र यसमा वर्तमान सरकार र वर्तमान प्रतिपक्षले यसमा केही बोलिरहेको मैले देखिरहेको छैन धारणा हामीले बनाउनु पर्नेछ किनभनेदेखि व्यापार र सिभिलियन कार्यमा सेनालाई लगाउने होइन सेनालाई सक्षम मोडर्न आर्मी बनाउनुपर्छ सङ्ख्या घटाउनुपर्छ खर्च घटाउनुपर्छ र यसको मतलब सेनालाई कमजोर बनाउने होइन झन् बलियो बनाउने हो एक त सेना रहन्छ अर्को यो चाहिँ नि मोडर्न आर्म्स र एमिनिसन सहितको सक्षम आर्मी बनाउनुपर्छ हामीले 1,00,000 प्लसको आर्मी नेपालले चाहिँदैन इन्क्लुजन हाम्रो संविधानमा लेखेको छ इन्क्लुजन तर ध्यान हाम्रो भइरहेको छैन समावेशी राज्य चाहिएको छ हामीलाई समावेशी राज्य चाहिँ नि संविधानको मूल मर्मभित्र पर्छ त्यो पनि पाइरहेको छैनौँ र डिटेलमा जानु इन्भाइरोमेन्टलिजम नेपालमा वातावरणतर्फ ध्यान दिने एउटा कन्सल्टेन्सीको काम गरिसक्यो जबकि इन्भाइरोमेन्टलिजम भनेको त चिप्पो आन्दोलन जस्तो गाउँघरदेखि माथिसम्म बौद्धिकताले एकदम आर्ट दिएको चाहिँ नि जुझारुपन हो नेपालमा कन्सल्टेन्सी र एनजिओजहरूमा चाहिँ नि कतिले राम्रो काम पनि गर्छन् रिसर्चको हिसाबले तर एक्टिभिजम पुगेन त्यो कारणले त्यो 20 वर्ष गुम्सिएर बसेको हाम्रा इन्फ्रास्ट्रक्चर नबनेको देशमा एकैचोटि जताततै डोजर जताततै पिलर जताततै भवन भन्ने क्रममा वातावरणलाई चाहिँ नि हामीले सानो देश छ हाम्रो भौगोलिक हिसाबले त्यो सानो देशमा
हाम्रो थोरै भएको सम्पदा प्राकृतिक सम्पदा मासिँदैछ तर कस्तो अवस्था छ भनेदेखि त्यो इन्भाइरोमेन्टलिजम भर्सेस इन्फ्रास्ट्रक्चरलिजम भइरहेछ र निजगढको नि भन्नु थाले पनि तत्त्व अरक्षण तत्त्व भन्ने अवस्था सृजना हुँदैछ यो ठिक होइन जसरी हामी चाहिँ नि एकदम भित्री मनदेखि नेपालको भविष्य र समृद्धि इन्भाइरोमेन्ट वातावरण संरक्षणमा गाँसिएको भन्ने कुरा हामी बोल्दै समतामूलक समाजको कुरा हाम्रो संविधानमा लेखिएको छ पब्लिक हेल्थ पब्लिक एजुकेसन पब्लिक ट्रान्सपोर्ट यसरी एक एक शब्द पब्लिक हेल्थको कुरा गर्ने भने प्रिभेन्टिभ हेल्थ हो क्युरेटिभ मेडिसिन होइन यस सन्दर्भमा राजीव गान्धी अस्पतालदेखिमा किन आठजनामा एकजना नेपाली छ त्यहाँका डाक्टरले सोध्छन् तिमीहरू नेपालमा के खान्छौ के हावापानी मा हावा तिमीहरू पिउँछौ ताकि यस्तै क्यान्सरको प्रकोप छ त्योभन्दा बढी नभन्नु पब्लिक एजुकेसन हाम्रो हायर एजुकेसन त सखा छ त्यो त धेरै चर्चामा आउँछ जुन कुरा चर्चामा आउँदैन अर्ली चाइल्डहुड एजुकेसन के भइरहेको छ भनेदेखि बच्चाको मस्तिष्क बच्चा जन्मदाखेरिदेखि 5 वर्षसम्ममा त्यहाँ चाहिँ नि स्टिमुलेसनको कमी छ र विदेशीले भनेर चाहिँ हामीले अर्ली चाइल्डहुड क्लासेस थालेछौँ त्यहाँ भोकाति विद्या पढाइन्छ भोकाति विद्या पढाउनु मतलब ब्रेनको साइज पनि ठुलो हुँदैन र पछि त्यो विचार पारेर केही सिक्न सक्दैन हामी अहिले गएको 5 वर्ष यता ठुलो क्राइसिसमा छौँ अर्ली चाइल्डहुड एजुकेसन सन्दर्भमा त्यो नहुँदैन जब तपाईँको सचेत नागरिक नै हुँदैन भनेदेखि तपाईँको चाहिँ समृद्धि कहाँबाट आउने के को लागि आउने भन्नुहुन्छ मेरो ध्यान कहाँ जान्छ जहिले पनि भन्दाखेरि नेपाल बाहिर कम्तीमा पनि 5 मिलियन नेपालीहरू दुःख गरिरहेका छन् छोराछोरीलाई बोर्डिङमा पढाउँदा घरमा केही खाना ल्याउँदा क्यास इन्कम ल्याउँदा भनेको प्रोडक्टिभ बच्चाबच्चीलाई पढाउनु बाहेक प्रोडक्टिभ हिसाबले त्यो त्यत्रो आम्दानीले तपाईँ हाम्रो अर्थतन्त्र चलेको छ तर नेपाललाई धेरै राम्रो भा जस्तो भएर हुँदैन हाम्रो अठोट समृद्धिको लागि एउटा माइलस्टोन चाहिन्छ नि हाम्रो अठोट के गर्नुपर्छ नि 200 वर्ष यता हामी फेल खाएको क्षेत्र भनेको विदेश गएका कामदार नेपालमा जो ग्रिन कार्डको लागि पश्चिम बङ्गाल गए अस्ट्रेलिया गए युरोप गए त्यतातिर हामी उनीहरूलाई हाम्रो माया नै चाहिँदैन तर हाम्रो ध्यान र हाम्रो माया कता केन्द्रित गर्नु पऱ्यो भनेदेखि खाडी मलेसिया भारतमा रहेका 4 to 5 मिलियन नेपालीहरू जसले चाहिँ नि रोजीरोटी गरेका छन् हाम्रो समृद्धिको सपनाको लागि एउटा कोसे ढुङ्गो एउटा हुक के लगाउँ भनेदेखि विदेशीका नेपाली कामदार फिर्ता आउने अवस्था नेपालभित्र सृजना गर्नु पऱ्यो यो सबैको लागि चाहिँ अलिकति एउटा पालना स्टेसनमा आउनु पऱ्यो सक्यो मेरो सबैको लागि चाहिँ नि ब्याक टु